तर यहाँ त अहिले बिहान त केही हुन्न रहेछ हो नगरी बजार डाक्टर ससँग गएको होटलहरू सबै लान्छ न चेट भयो हामीहरू चाहिँ एयरपोर्ट आइसक्यो हामीहरू चाहिँ लागेको नली ल्यान्ड गऱ्यौँ देग्लोको खाना चाहिँ बब्बाल छ है गाइस हेलो गुड मर्निङ फ्रम देग्लो चन्द्रगढी हामीहरू चाहिँ चन्द्रगढीमा छौँ गाइस अब हामीहरू चाहिँ आज चाहिँ हामीहरू चाहिँ काठमाडौँ फर्किन लागेको अनि अहिले चाहिँ 7:30 भइसकेको छ अनि अब हामीहरू चाहिँ एकछिन बजार घुम्न जान्छौँ अनि त्यसपछि चाहिँ हामीहरू चाहिँ रेडी भएर जानुपर्ने हुन्छ हाम्रो चाहिँ फ्लाइट 12 बजेको अनि त्यही हो गाइस अनि यतादेखि देख्ने भ्यूहरू चाहिँ यस्तो यस्तो रहेछ है अनि अहिले चाहिँ मस्त घाम लागिरहेछ यहाँ त्यही हो गाइस अब हामीहरू चाहिँ बाहिर निस्किन्छौँ अनि म बाहिर निस्क्यो भने बाहिर निस्किन्छौँ चाहिँ भनेर सोचिरहेको निस्क्यो भने चाहिँ म भिडियोहरू बनाउँछु निस्किन भने चाहिँ हामी अब के गर्छौँ कसो गर्छौँ म तपाईँहरूलाई अब देखाइहाल्छु गाइस होइन त्यही हो हाम्रो पूर्वको बसाइ चाहिँ यस्तै भयो गाइस फेरि त पूर्वतिर त पुरा मौसम हुन्छ कस्तो आनन्द लाग्छ क्या मजा आउँछ यस्तो छ गाइस चाहिँ मर्निङको भ्यू देग्लोको अब हामीहरू चाहिँ बाहिर गएको टक्क लगाएर अब हामीहरू त बाहिर एकछिन घुम्छौँ भने बाहिर एकछिन हेर्छौँ के रहेछ कसो रहेछ भनेर अनि त्यसपछि यो चाहिँ चोकको बिहानको भ्यू गाइस तर यहाँ त अहिले बिहान त केही हुन्न रहेछ हो केही छैन रहेछ अनि हिजो हामीहरू थाहा गाइस हामीहरू चाहिँ कता बजार गएको रे चन्द्रगढी बजार लाग्यौँ है त हाई हामीहरू चाहिँ लिची घाम पऱ्यो कि भाइलाई ओम साई सानो रहेछ तर यो भिडियो चाहिँ अलिकति हल्लिँदो रहेछ जाँदै गएको कस्तो भइरहेको छ त आन्टी पूर्वको बसाइ पूर्वको बसाइ बगाल छ नि दामी आन्टी चाहिँ हामीलाई भेट्न आउनु भएको यहाँ म त अहिले पूर्वेलीकै भइरहेको छु नि त अब कतै दिनको लागि अब आन्टी अलिक दिनको लागि पूर्वेली हामी अलिक दिनको लागि उर्लाबारीदेखि यहाँ आइपुग्नु हुने सानो हो त्यही भएर बाटो चढ यता गर्मी रहेछ यता गर्मी छ क्या हिजो उतातिर यता गर्मी नै हो नि त भद्रको चन्द्रगढी गर्मी नै हो नि त हो अब हामी चाहिँ आन्टीलाई तलसम्म पुर्याउन गएको तिमी बिना काठमाडौँमा केही चल्दैन नभए तिमीलाई त बसेर घुमाएर घर टिकट काटिसकेको अब धेरै टाढो उता छ के छ त पछि म दाइको बिहेमा आइहाल्छु नि दाइको बिहेमा मस्त घुमेर जाने हो गाइस सबै तिमीलाई डाक्टर ससँग गएको होटलहरू सबै लान्छ न डाक्टर सासाङलाई भेट्नुपर्छ पछि डाक्टर सासाङको बिहेमा त्यही गाइस अब हामी चाहिँ एकछिन फलफुल फेरि किन्न लगाएको ल
के गर्नु त अब यस्तै भए पनि आफ्नो नयाँ भेषमा छोडेर गाइज चाहिँ यो फलफुल चाहिँ हामीले किनेर ल्याएर त्यही साइडमा राखिरहेको थियो तर गाडी आएर किर्दियो अनि त्यसपछि हामीहरू चाहिँ फेरि फलफुल किन्नलाई जाँदैछौँ अघि चाहिँ हामीहरू लेफ्ट साइडतिर गएको थियो भने अहिले चाहिँ हामीहरू राइट साइडतिर जाँदैछौँ होटल देग्लोबाट फलफुल किन्नलाई अनि एकदम ढिलो भइसक्यो त त्यही भएर हामी चाहिँ त्यसरी गरेर जाँदैछौँ गाइस अनि यतातिर चाहिँ त्यो बिहानमा चाहिँ खासै त यस्तो थेलाहरू पनि हुन्न रहेछ पाउँदैन पनि रहेछ कि त्यो खानेकुराहरू त थेलामा राखेको खानालाई अनि बेलुकामा चाहिँ पाउँदो रहेछ अनि बेलुकामा चाहिँ कति धेरै पानीपुरी चटपटी चाउमिन मोमोहरूको थेला राखिराख्नु हुँदो रहेछ क्या अनि बिहानमा चाहिँ माछाहरूको अनि मासुहरूको मात्रै राख्नु हुँदो रहेछ त्यही हो गाइस अनि हामीहरू चाहिँ सरर जाँदैछौँ फलफुल लिनलाई त्यही हो गाइस एकदम रसमा भएर भिडियो पनि हल्का हल्का मात्रै गरेको छु गाइस अब त्यत्तिकै हेरिदिनु होला सबजनाले अनि त्यही हो गाइस अब हामीहरू गाइस अहिले चाहिँ हामीहरू चाहिँ फलफुल किनेर फर्किसकेको गाइस म चाहिँ भिडियो गर्नै बिर्सेछु क्या अनि त्यही भएर अहिले चाहिँ म यहाँ भन्दैछु तपाईँहरूलाई भोइस ओभर गरेर अनि त्यही गाइस हामीहरू चाहिँ एकदम रसमा थियौँ त्यतिखेर अनि त्यही भएर भिडियो पनि हामीसँग गरेको छैन अलिअलि गरेर हेर्नु होला गाइस चाहिँ हाम्रो बिहानको लन्च के छ आलु खौली आलु भुजिया करेला चिकन दाल अचार पापड माम अब चाहिँ हामीले खाना खानुपर्ने हुन्छ है त गाइस गाइस आज चाहिँ हामी खाना फर्स्ट चाहिँ दहीबाट फर्स्टमा खाएर दालमा नाइस नाइस देग्लोको खाना चाहिँ बब्बाल छ है गाइस आउनु होला है खानालाई एकदमै फ्रेस होमली मेड दामी छ खाना फर्स्टमा खाएर ओ माई गड अचार खानु त यहाँको आलु पराठा पनि दामी छ है जस्तै हामी कालो दाल आलु भुजुरी करेला चाहिँ कसरी पकाउनु भएको क्या सेतो सेतो पनि छ हाइट डल्लो भए पनि यस्तै हो हाइट धेरै भएछ हाइट धेरै भएछ एकदम फ्रेस खाना खानुपर्छ है अचार पनि मिठो छ पुदिना गर्छ तरकारी मिक्स है के अब हामी खाना खाएर भित्तामै अब हामी खाना खाइसकेको भित्तामा गाइस हामी चाहिँ अब चेकअपबाट निस्केको आज ढिलो हुन लागिसक्यो
अब हामीहरू चाहिँ लाग्यौँ होटल देख्ने बाटो लाग्यौँ आलिक बेबी के छ ब्याक टु होम हामी चाहिँ फाइनली आलिक के भयो आलिक गोला रिसाउनु थाल्छ क्या अब चिया बगान गाई चिया बगान यहाँ आउनुपर्छ रहेछ नि त दामी हामी फोटो खिच्ने भन्दा त्यतिकै ओ कति धेरै चिया बगान तर हामी चिया बगानलाई छोडेर यताबाट जानुपर्ने रहेछ चिया बगान चाहिँ यता रहेछ है क्या मस्त यो नरिवलको बोट होइन ओ नरिवलको बोट रहेछ चियाबारी कति धेरै चियाबारीमा हो चियाबारीमा गाइज हामीहरू चाहिँ एयरपोर्ट आइसकेको छौँ अब चाहिँ अनि यस्तो छ दामी दामी गाइज अब चाहिँ हाम्रो त नाइन हाम्रो चाहिँ निस्किनु गएको गाइज अब हामीहरू चाहिँ लागेको काठमाडौँतिर गाइज अब हामीहरू चाहिँ लागेको काठमाडौँतिर टक्क लाएर हाई आज के फाइनली काठमाडौँ लाग्यो अब गर्मी छ गाइज गर्मी छ हामी चाहिँ फाइनली लाग्यौँ अब पछि हाम्रो फ्लाइट हुनु लागेको छ अब हामीहरू चाहिँ जाँदैछौँ काठमाडौँ अनि लास्टै गर्मी छ अब हामीहरू चाहिँ फेरि काठमाडौँ गएपछि भेट्छौँ होला अब फोन पनि चलाउनु पाउँदैन भिडियो नि गर्न पाउँदैन डाइरेक्ट काठमाडौँ पुग्ने काठमाडौँमा ल्यान्ड गर्ने अनि त्यसपछि चिया पलाएर गाइज हामीहरू चाहिँ फाइनली ल्यान्ड गऱ्यौँ काठमाडौँ काठमाडौँमा चाहिँ त्यस्तो धेरै गर्मी छैन रहेछ कमान गाइज कमान कतिको गर्मी छैन है गर्मी बाहिरको ओ माई गुडनेस हाम्रो चाहिँ बाहिरको मजा हामी बसमा चढेर जानुपर्ने हुन्छ गाइज फेरि आया